सबैजनालाई जय मसीह। आज पनि फेरि परमेश्वरको वचन लिएर म आइसकेकी छु। हिजोको भागमा चाहिँ हामी धर्मी कसरी हुने भन्ने विषयमा भनेका थियौँ भने आज चाहिँ हाम्रो पाप कसरी सर्छ, कसरी यस क्रुसमाथि जान्छ भन्ने विषयमा म भन्न चाहन्छु। र बाइबल अनुसार हामी हेर्नेछौँ। बाइबललाई दुई भागमा विभाजन गरिएको छ, नयाँ करार र पुरानो करार। अनि आज चाहिँ पुरानो करार अनुसार म भन्न चाहन्छु। पुरानो करारले हामीलाई के गर्नुपर्छ हाम्रो पापको लागि भनेर भनेको छ त। एकचोटि म बाइबलबाट हेर्नेछु। लेवीको पुस्तक 4 अध्यायको 27 देखि 29 पदसम्म। यदि समुदायका मानिसहरूमध्ये कसैले अजानमा पाप गर्छ र परमप्रभुले मनाही गर्नुभएका कुराहरूमध्ये कुनै कुरा गर्छ भने त्यो दोषी हुन्छ। त्यसले गरेको त्यो पाप त्यसलाई प्रकट हुँदा आफूले गरेको पापको निम्ति आफ्नो भेटी स्वरूप निष्खोट बाख्री त्यसले ल्याउनुपर्छ। त्यसले पाप बलिको ठाउँमा आफ्नो हात राखोस् र होम बलिको ठाउँमा त्यो पाप बलि मारोस्। पुरानो नियमअनुसार मानिसको पापको लागि बलिदान चढाउने प्रथा छ। पुरानो नियमअनुसार पनि त्यहाँनिर चाहिँ एउटा मानिसले गल्ती गरे अनुसार चाहिँ एउटा बाख्री मर्ने प्रथा छ। बाख्री ल्याओस्। यदि कसै समुदायका मानिसहरूमध्ये कसैले पाप गर्छ भने, जानेर अथवा अनजानमा पाप गर्छ भने त्यसले चाहिँ एउटा भेटी स्वरूप बाख्री ल्याओस् भनेको छ। गल्ती चाहिँ कसले गर्यो त? गल्ती चाहिँ मानिसले गर्यो। तर पाप बलिदान हुनको लागि चाहिँ भेटी स्वरूप उसले निष्खोट बाख्री ल्याओस् भनेको छ। यो चाहिँ पुरानो नियमअनुसार चाहिँ एकदम निष्खोट, एकदमै शुद्ध बाख्री ल्याओस्। कान बटारेको पनि होइन, कस्तो पनि होइन, एकदमै राम्रो, एकदम निष्खोट भनेको कुनै पनि खोट नभएको खोटरहित बाख्री ल्याओस्। र त्यहाँनिर चाहिँ आफ्नो लागि बलि चढाओस्। त्यही पनि बाख्री यत्तिकै जो व्यक्तिले पाप गरेको उसैले बलि चढाउने होइन। त्यहाँ एउटा प्रतिनिधित्व गर्ने व्यक्ति हुन्छ जुन पुजारी, अनि पुजारीद्वारा चाहिँ त्यहाँ बाख्री बलिदान हुने कुरा छ। जब पाप गर्ने व्यक्तिले बाख्री लिएर आउँछ आफ्नो पापको लागि, जब आफ्नो पाप रियलाइज भइसकेपछि उसले बाख्री लिएर आउँछ, पुजारीको आइसकेपछि यत्तिकै त्यहाँ बाख्री मारेको हुँदैन। त्यहाँ बाख्रीको टाउकोमा चाहिँ हात राखोस् भनेको छ। किन राख्ने त? यत्तिकै बाख्रीलाई अभिषेक गर्न त पक्कै राख्ने होइन होला। त्यहाँनिर चाहिँ किन राख्ने हो भने जब त्यो पुजारीले आफ्नो हात बाख्रीको टाउकोमा राख्छ र मानिसको त्यो पाप चाहिँ सबै बाख्रीमाथि सरेर जान्छ। र मानिसको पापको लागि मर्नुपर्ने चाहिँ मानिस थियो, तर मर्नु पर्यो चाहिँ निष्खोट बाख्रीले केही पनि पाप गरेको छैन, तर पनि मानिसको लागि मरिदिनु पर्यो। किनभने बाइबलले के भन्छ भने रगत नबगेकन मानिसको पाप क्षमा हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि मानिसको पापको लागि बाख्री बलिदान हुनु पर्यो। बाख्री बलिदान भएर मानिसको पापको लागि बाख्रीले रगत बगाइदिएको कारणले गर्दाखेरि पुरानो नियमअनुसार चाहिँ मानिस पवित्र हुन्छ। त्यसरी पवित्र भयो भनेर बाइबलले हामीलाई भनेको छ। पुरानो नियमअनुसार पनि मर्नुपर्ने चाहिँ पापी मानिस, तर निष्खोट पापै नगरेको बाख्री चाहिँ त्यहाँनिर मर्नु पर्यो। कारण मानिसकै लागि हो। जब बाख्री मारिन्छ मानिसको पाप क्षमा हुन्छ। बाख्रीलाई पनि यत्तिकै बलिदान चढाउने होइन, त्यो पुजारीद्वारा, त्यही पनि टाउकोमा हात राखेर। जब टाउकोमा हात राखिन्छ मानिसको पाप बाख्रीमाथि सरेर जान्छ र निर्दोष बाख्री मर्छ। यो पुरानो नियमअनुसार बलि चढाउने प्रथा अनुसार बाख्री बलिदान भइदिएको कारणले गर्दा हामी धर्मी ठहरिने कुरा छ बाइबल अनुसार, पुरानो नियमअनुसार। र फेरि नयाँ नियमले हामीलाई के भन्छ त? नयाँ नियममा आएर हामीलाई के भनेको छ त? फेरि अर्को भागमा हामी हेर्नेछौँ।